सो गाइज गुड मर्निङ सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु है आज अलिक धेरै नै टाइमपछि म अलिकति राम्रो भ्लग हाल्न आँटिरहेको छु है जियोस् जतिजनाले पनि हेरिदिनुहुन्छ यसो माया साया गरिदिनु होला होइन अनि आजको भ्लग चाहिँ आइम गोइङ टु पुट एक्जस्ट अन माई बाइक है अस्ति नै मेरो बाइक पक्र्दाखेरि चाहिँ मेरो फुल सिस्टममै लिएको थियो होइन ट्राफिकले अब लिनुभएको थियो भनौँ न किनकि त्यस्तो बनाएर हिँडेपछि लिनुहुन्छ पक्रेपछि होइन आफू सेपर हिँड्नुपर्ने हो अलिकति सानोतिनो लापरवाहीको कारणले गर्दाखेरि मलाई पक्रिनु भयो होइन सबै कुराहरू निकालिदिनु भयो आई डोन्ट माइन्ड है जेस अनि हिजो मात्रै गएर फुल सिस्टम ल्याएको थिएँ बेन पाइप एक्जस्टहरू ल्याएको थिएँ होइन आज चाहिँ म उता सौगात दाइकोमा गएर त्यो एक्जस्टहरू सबै म फेरि राम्रोसँग हाल्छु है अनि त्यसपछि चाहिँ सेफ भएर हिँड्नुपर्छ अनि त्यही जतिजनाले पनि हेरिदिनुहुन्छ यसो भिडियोहरू होइन अलिकति सेयर यताउति गरिदिनु बिस्तारै बिस्तारै भ्लगहरू आउँछ होइन अनि चलोस् नचलोस् आफ्नो मेमोरीको लागि हो भ्लग भनेको त होइन पछि आफूलाई हेर्नुहुन्छ त्यो सोचेर मैले अपलोड गरेँ हो अनि त्यही भएर गाइस बाइक तल छ है भाइले फुकाल्दैछ भनौँ न त्यो कभरहरू अब एक्जस्ट हाल्नुको लागि अनि त्यो इन्जिनको बेली कभरहरू निकाल्दैछ अनि त्यो निकालेपछि म जान्छु बाइक लिएर अनि त्यहाँ गएर एक्जस्ट हाल्छु होइन अनि त्यसपछि हजुरहरूलाई नयाँ एक्जस्टको साउन्ड पनि सुनाउँछु होइन सो अन्तिमसम्म हेर्नु है त बाई बाई मेरो रुम चाहिँ एकदम भद्रगोल छ हेलमेट लिउँ अनि चलिदिउँ होइन त्यो गाइस हेलमेट पनि युज नगरेको डल्लै भइसकेको थियो कमर त नआउँछ टक्क अब गाइस सिसा चाहिँ पुसिसक्यो होइन त्यही हो गाइस है म मुनि आइसकेँ बाइक रेडी छ अनि अहिले चाहिँ अघि मैले भने जस्तै स्टक एक्जस्ट छ है पिएनसीहरू होइन अनि अब एक्जस्ट चेन्ज गर्ने हो अनि त्यसपछि राम्रो खाली राख्ने हो त्यो फुल सिस्टम होइन त्यही हो गाइस है अब हिँड्न आँटेको त्यो मुनि पनि खोलिसक्यो है यहाँनिर अनि सामानहरू दिनुपर्ने छ है त्यो फुकाल्नेको सामानहरू साइडमा चाहिँ फुकाल्ने म त एक सबबाट सामानहरू लिन्छु होइन यस्तो छ म जान्छु आशिष त्यो सामान देऊ न है यतिले हुन्छ होइन अच्छा ब्यागमा हाल्नु नि सो गाइस है अब सिधै उता गएर भेट्नुपर्छ त्यही हो सो गाइस है म यता सानो कोसी आइसकेँ यता सौगात दाइकोमा दाइहरू अलिकति बिजी हुनुहुँदो रहेछ है अब एकछिनपछि काम स्टार्ट हुन्छ होइन त्यति बेलसम्म एकछिन बस्नु पऱ्यो घाम तापेर होइन अनि एक्जस्ट यहीँ छ म देखाउँछु हजुरहरूलाई एक्जस्ट त्यही गाइस है 3 किलो चाहिँ निकालिसकेको मैले सो गाइस है पेन पाइप चाहिँ भर्खर हाल्यो होइन अनि लुकिङ लाइक दिस है भित्र सौगात दाइले अर्को एक्जस्ट लानु भएको छ यता नोट चिन्ह लाउनको लागि होइन अनि बाइक ठिक छ
हाम्रो ब्रोले अघिदेखि बाइक हेर्नु भइरहेछ होइन बाइक ठिक छ है ट्राफिकले पकड्छ क्या अलिकति त्यही भएर चाहिँ अलिकति गलत हो होइन यस्तो गरेपछि पक्रिहाल्छ नि भाग्नु पऱ्यो आफू होइन सेफ हुनु पऱ्यो युट्युब च्यानल छ यस्तो सानो दिनु होइन सब्सक्राइब हाल्नु ल एलिन भ्लग भनिन्छ कि ALEEN VLOG यसो गरिदिन्न भनेर गरेको खासै उपलब्धि चाहिँ भएको छैन यहाँनिर बस्नु छ भने है यतिको भित्र बस्नु भयो अलिकति आउँछ होला नि धेरै रफ हुन्छ नि हजुर रफ देख्छ नि यतिकै बस्ने यतिमा सेफ हुन्छ क्या यतिकै धेरै बजारबाट हेर्नु कहाँ देख्छ त्यतिकै भने खोजे हो यतिकै ठिक छ यतिकै Oh man, you need some headphones, bro. राम्रो देखाएको छ फाइनल्ली यताउतै फिट भइसक्यो अनि त्यही हो के अरे अब ग्यास होल्डिङ गर्न लागेको एलिन ब्लग सर्च गऱ्यो एलिन ब्लग युट्युब टिकटक यति मात्रै हान्ने है यति मात्रै हान्नु है ठिक छ चल त ल सो गाइज है फाइनली भइसकेको छ होइन गाइज चाहिँ अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ म भर्खर घर आइपुग्यो गाईको पसलबाट साइडलाइट अनि स्टिकरहरू ल्याएँ अलिअलि होइन अगाडिको साइडलाइटहरू हालेको थिएन मैले त्यही भएर साइडलाइट ल्याएको आएर खाजा खाइसकेँ है अब आज चाहिँ त्यहाँनिर बाइकको त्यो ब्रेक ओइलहरू पनि चेन्ज गर्नु थियो होइन ओइलहरू चेन्ज गरेर होला अनि गएर यो पनि हाल्नु छ आजको भिडियो अब यसरी एन्ड हुन्छ है हजुर तिम्रो बर्थडे हो ह्याप्पी बर्थडे मुन्नुको बर्थडे रहेछ है थ्याङ्क यू भेरी मच भिडियो छैन मसँग त ला के दिने अहिले सुन आइदिन्छु ल बाई बाई गाइज है बहिनीको बर्थडे रहेछ हो बर्थडेमा फ्रेस खोकी लागेको छ नि त होइन त्यही भएर यतापट्टि आन्टीको छोरी हो है अब त्यहाँ गएर त्यही हो ल पहिला साइडलाइट हालौँ अनि अरू कुरा गरौँ ल होइन अनि आज साइडलाइट हालेपछि चाहिँ आजको भ्लग एन्ड हुन्छ है त्यो गाइस धेरै नबोलिकन अब साइडलाइट हाल्नु है त ब्रेक ओइल चेन्ज है हजुर अर्को बनाएको होइन यसले के रेडिमेडै पाउँदो रहेछ भित्रीहरू सबै बाइकको हुँदो रहेछ होइन जस्तै भन्नु यो चाहिँ ओरिजिनल भयो यो ओरिजिनलै कलर मात्र हो
मलाई बसिहाल्यो होइन मलाई चाहिँ मेरो गाडी कसले मन लाग्थ्यो कि गाडीको ट्राफिकले के गर्दा ट्राफिकले त गर्नु ट्राफिकले गरेर त हो नि गल्ती गर्ने हेसी सजाय हुनै पऱ्यो सो गाई चाहिँ फाइनली साउन्ड चाहिँ अब यस्तो आउँछ है अन गर्नु त